तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नक्कली शरणार्थी प्रकरण सचिव पाण्डेलाई सरकारी वकिलका 45 प्रश्न, सबैमा इन्कारी बयान। पूर्व मन्त्री बालकृष्ण खाँड पक्राउ परिसके। पूर्व मन्त्री रायमाझी किन छन् फरार? नक्कली शरणार्थी प्रकरणमा कस्ता चल्छन् मुद्दा, यसबारेमा पनि सम्पूर्ण जानकारी। जब पाण्डेको मोबाइलमा परिले भेट्यो, नरेन्द्र बल्ने आश गर्छ त्यसलाई पनि 5 लाख फालिदिनु पर्ला। नक्कली शरणार्थी प्रकरणले राजनीतिकमा खैला बैला। प्रचण्ड सरकारले चाल्यो नयाँ कदम, प्रचण्ड र नारायणकाजीले देखाउन थाले खतरा फिल्म। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्दै बालकृष्ण खाँडको निलम्बनबारे निर्णय हुन सक्ने। टाउको काटिएको अवस्थामा भारतीय युवकको सर्लाहीमा सफेला। कमाउँ धन्दामा लाग्दा प्रहरी खोरमा जाकिए नेताहरू। नक्कली भुटानी शरणार्थी प्रकरण। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान आजदेखि लिइने। पूर्व राजा ज्ञानेन्द्र शाह र उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ बीच भेटवार्ता। एमाले केन्द्रीय कमिटी बैठक आजदेखि, यस्ता छन् एजेन्डा। प्रचण्ड सरकारले थाल्यो बाइबडी यति अम्निकाण्डको फाइल पनि खुल्न। एकाएक एमाले अध्यक्ष ओली पनि खोरमा जाकिने सङ्केत। कुन नेताका कुन श्रीमती जाकिँदैछन् खोरमा? पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमतीको खातामा 6 लाख गएको प्रमाण फेला। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायणकाजी श्रेष्ठको प्रशंसा गर्दै रवि लामिछानेले भने, एक मिनट पनि खुट्टा नखचकचाउनुहोस्, खुट्टा नडगमाउनुहोस्, भ्रष्टाचारलाई जेल हाल्ने कदम राम्रो छ। एमाले केन्द्रीय कमिटी बैठकमा टोपबहादुर रायमाझीबारे पनि छलफल हुने। हिजै निकाल्यो टोपबहादुर रायमाझीलाई पार्टीबाट। र उच्च पदस्थका नेताहरू फटाफट पक्राउ पर्दा नेकपा एमालेका नेताहरूको पनि होस उड्यो। 70 करोड काण्डका गोकुल बासकुटाबारे आयो ठुलो खबर। नक्कली शरणार्थी प्रकरणमा चल्ने भयो यस्तो मुद्दा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झै आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दैनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, कि तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँ लाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले पक्राउपूर्जी जारी भएपछि फरार रहेका एमाले सचिव एवं सांसद टोपबहादुर रायमाझीले आफू बिरामी भएको पत्र संसद सचिवालयमा पठाएका छन्। निरन्तर 10 वटा बैठकमा अनुपस्थित भएमा सांसद पद रिक्त हुने संविधानिक व्यवस्था छ। उनी पछिल्लो 5 बैठकमा अनुपस्थित रहेका छन्। आइतबार सुरु बजेट अधिवेशनको कुनै पनि बैठकमा उनी उपस्थित छैनन्। अधिवेशन सुरु हुनु अघिकै वैशाख 21 गतेको मिति राखेर आफू बिरामी रहेको लिखित पत्र लेटर प्याडमा उनले संसद सचिवालयलाई पठाएका हुन्। केही दिनदेखि अस्वस्थ भएको हुँदा उपचारका लागि अस्पतालमा रहेकाले बैठकमा नियमित उपस्थित हुन नसक्ने हुँदा विदा स्वीकृति गरिदिन हुन अनुरोध गर्दछु, सभामुखलाई सम्बोधन गरेर लेखिएको पत्रमा उल्लेख गरिएको छ। उपचार गराइरहेको भनिए पनि कुन अस्पतालमा भन्ने उल्लेख गरिएको छैन। मङ्गलबार नै सभामुखको सचिवालयमा छाडेको पत्रमा रायमाझीको हस्ताक्षर छ। अपरिचित व्यक्तिले खामबन्दी पत्र छाडेर गएको सचिवालय स्रोतले जानकारी दिएको हो। सभामुख देवराज घिमिरे मङ्गलबार बैठक सकेर सिधै बालुवाटार स्थित निवासमा पुगेका थिए। कर्मचारीले उक्त पत्र सभामुखलाई पठाएका छन्। उक्त पत्रमाथि कारवाही गर्न सभामुख घिमिरेले संसद सचिवालयको कार्यव्यवस्थामा पठाएका थिए। पत्रमा उल्लेख भएको हस्ताक्षर रायमाझीको हो कि होइन परीक्षण नभएकाले दर्ता हुन बाँकी छ। रायमाझीको पार्टी नेकपा एमाले भने चौतर्फी दबाव र आलोचनापछि बुधबार उनलाई सचिव पदबाट निलम्बन गरेको छ। वैशाख 20 मा पक्राउपूर्जी जारी भए पनि फरार अवस्थामा रहेकाले रायमाझीको सांसद पद भने कायमै छ। पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड पक्राउ परे लगतै बुधबार नेकपा एमाले विज्ञप्ति जारी गर्दै निलम्बन गरेको जनाएको छ। सचिवालय बैठकले मङ्गलबार रायमाझीलाई कानुन अनुसार अनुसन्धानमा सहयोग पुर्याउन निर्देशन दिए पनि कारवाहीमा हतार नगर्ने बताएको थियो।
त्यसैगरी नेपाली कांग्रेसले केन्द्रीय सदस्य एवं गृहमन्त्री पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेपछि निष्पक्ष छानबिन र अनुसन्धानको माग गरेको छ। हिजो बुधबार साझा सभापति शेरबहादुर देउवाको निवास धुम्माराहीमा बसेको पार्टीका शीर्ष नेताहरूको बैठकपछि प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले पार्टीका नेता बालकृष्ण खाँड भुटानी शरणार्थी प्रकरणमा आरोपितका रूपमा रहेको र उनीमाथि अनुसन्धान भइरहेको बताएका छन्। उहाँ फरार हुनुभएको होइन, उहाँलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। यो भनेको उहाँ दोषी ठहर भइसक्नु भएको होइन। उनले भने हाम्रो बैठक आकस्मिक होइन, हामी पार्टीका भातृ संगठनका विषयमा छलफल गर्न पहिले बैठकमा बस्ने तयारी गरेका थियौँ। यद्यपि बैठकमा उहाँ पक्राउ पर्नुभएको विषयमा छलफल भएको छ। यो विषयमा हाम्रो भनाइ यति हो कि उहाँमाथि निष्पक्ष अनुसन्धान हुनुपर्छ। यो मुद्दामा जो पनि दोषी छन् दोषीलाई कारवाही र निर्दोषलाई न्याय मिल्नुपर्छ नेपाली काङ्ग्रेसले भनेको छ। दर्शक महानुभाव, त्यसगरी सर्वसाधारण मात्र होइन, कतिपय सांसद नै भन्थे नेपालमा राजनीतिक दल र तिनका नेताको आडमा हुरिकेको अपराधको जालोमा संलग्नको पहिचान गर्न सकिँदैन। पहिचान भइहाले पनि कारवाही हुँदैन। सबैभन्दा ठुला नेता मिलेर भ्रष्टाचारलाई चोख्याउँछन्। कानुन भनेको सानालाई हो, ठुलाले जस्तो सुकै अपराध गरे पनि छुट पाउँछन् भन्ने आम सर्वसाधारण नै बनिसकेको थियो। पछिल्ला वर्षहरूमा देखेको राजनीतिप्रतिको वृत्तिश्राप त्यसकै परिणाम पनि हो। नेपालमा भ्रष्टाचारको जालो कति खतरनाक तरिकाले फैलिएको रहेछ भन्ने कुरा नक्कली भुटानी शरणार्थी प्रकरणले पनि देखाएको छ। यो प्रकरणमा ठुला दलका प्रभावशाली नेताहरू संलग्न भएको पुष्टि भएको छ र धमाधम पक्राउ पर्न समेत थालेका छन्। वैशाखको दोस्रो सातादेखि नेपाली राजनीति यही विषयको वरिपरि घुमिरहेको छ। त्यसैले अधिकांशलाई लागेको थियो प्रभावशाली नेताहरूको प्रत्यक्ष संलग्नता रहेको यो प्रकरण अघि बढ्दैन, यसै फासफुस हुन्छ। तर यसपटक त्यसो भएन। तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको कुर्सीमा बसेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीतिगत यो मुद्दामा बलियो अडान लिएका छन्, उनलाई दरिलो साथ दिएका छन्। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य बालकृष्ण खाँड बुधबार पक्राउ परेका छन्। गणतन्त्र स्थापनापछि अपराधका लागि गिरफ्तारीमा पर्ने खाँड उच्च तहका नेता हुन्। उनी 2078 असारदेखि 2079 पुस 9 गतेसम्म गृहमन्त्री थिए। प्रहरीको कमाण्ड सम्हालेका खाँड गिरफ्तारीले गरेको सङ्केत हो। यो सरकारले दोषी छुट्याउने पक्षमा छैन। अहिलेसम्म नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने विषयमा उनको संलग्नता केमा छ त्यसको सम्पूर्ण विवरण सार्वजनिक भइसकेको छैन। तर उनले भ्रष्टाचार गरेको यथेष्ट प्रमाण प्रहरीले सङ्कलन गरेको छ। उनले तत्कालीन गृह सचिव टेकनारायण पाण्डेसँग मिलेर पैसा असुल्नका लागि शरणार्थी सम्बन्धी नक्कली प्रतिवेदन बनाउन भूमिका खेलेका थिए। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी यो प्रकरणमा मुछिएका अर्का उच्च तहका नेता हुन्। अर्घाखाँचीबाट प्रतिनिधिसभा सदस्यमा 4 पटक जितेका उनी विरुद्ध प्रहरीले पक्राउपूर्ति जारी गरेको छ। तर उनी भने अहिले फरार सूचीमा रहेका छन्। यो प्रकरणमा मुछिएका गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे यो प्रकरण समातिएका उच्च तहका कर्मचारी हुन्। उनीले नक्कली शरणार्थी सम्बन्धी फाइल तयार पारेका थिए। उनी सहित पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि पक्राउ परेका छन्। भुटानी शरणार्थीका नाममा नेपालीलाई अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा टोपबहादुरका छोरा सन्दीप रायमाझी, सानु भण्डारी, केशव प्रसाद दुलाल, टङ्क कुमार गुरुङ, सन्देश शर्मा र सागर राई पक्राउ परिसकेका छन्। अझै 10 जनाभन्दा बढी फरार रहेका छन्। प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न दिँदा मात्रै पनि ठुला काण्डको अनुसन्धान हुन्छ भन्ने यो प्रकरणले देखाएको छ। नेपाली राजनीतिका पुराना दृष्टान्तहरूलाई हेर्दा सरकारले यो कदम चान्चुने होइन। उसो त प्रहरीले उच्च नेताहरू विरुद्ध प्रमाण जुटाइरहँदा शीर्ष नेताहरूको दौडधुपलाई लिएर अनेकौँ आशंका जन्मिएका छन्। तर प्रधानमन्त्री प्रचण्डले प्रमाण प्राप्त भइसकेपछि कसैले पनि नछुन्न र स्वतन्त्र रूपमा काम गर्न प्रहरीलाई निर्देशन दिएका छन्। राज्यलाई हानि हुने गरी भ्रष्टाचारमा मुछिएका व्यक्ति जोसुकै भए पनि कारवाही गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। यसमा गृहमन्त्री मुख्य गरी लाग्नु भएको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द्र आचार्यले भनेका छन् यो काम रोकिँदैन। दर्शक महानुभाव, त्यसगरी अब त अतिभो भन्दै काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले गरेको ट्विटले नेपाली काङ्ग्रेसभित्रको अन्तर्विरोधलाई सतहमै ल्याइदिएको छ। भेथिटीको पहाडमाथि उभिन पुगेको काङ्ग्रेसलाई त्यो पहाडबाट बाहिर निकालेर
आशा सञ्चार गर्न नसके भोलिका मितिमा जनताबाट ठूलै मूल्य चुकाउनु पर्ने आवाज पाएकी हुनुपर्दछ। काङ्ग्रेसका दुवै महामन्त्रीले एकैपटक विद्रोहको संकेत गरेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लोकतान्त्रिक पार्टी भनेर पत्याइएको दलका सभापतिबाटै लोकतान्त्रिक आचरण प्रस्तुत हुन नसकेको पृष्ठभूमिमा आएको ट्वीट र अर्का महामन्त्री विश्वप्रकाश शर्माको महामन्त्री पदबाटै राजीनामा दिने भनाईले काङ्ग्रेसभित्र धेरै कुराको संकेत देखिएको छ। हुन पनि लामै संक्रमण पार गरेर लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरेको पनि लामै कालखण्ड बितिसक्यो। तर पनि काङ्ग्रेसभित्र देउबा कोटरीले मात्र लाभ उठाउने र परिवर्तनको आशाको सञ्चार गर्न उद्धम गगन, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, बद्री र जीवन परिवार जस्ता व्यक्तिहरू हरेक निर्णयमा साइड लगाइनुले पनि सिँगै काङ्ग्रेसको भविष्यमाथि प्रश्न उठ्न पुगेको छ। गगन विश्व प्रदीपलाई अपवाद मान्ने हो भने हिजोका मितिमा माओवादी र राजाको बन्दुकबाट नटराएको काङ्ग्रेस आज देउबा कोटरीबाट थर्कमान देखिन्छ। किनकि स्थानीय र आम निर्वाचन सम्पन्न हुँदा पनि नेभी सङ्घ, महिला सङ्घ, तरुण दल जस्ता भातृ संस्थाले पूर्णता पाउन सकेन।